itu budi ama era bicara confidence kaya tuh kami era layar kok ini jangan batu kok alat sih oleh kok bertemuan sama macam itu sih mama hilu kok lihat tuh jangan tarik darah mail keluar deh sih miru wife deh sih harib sih oh tahu harib strawberry time this is strawberry time अति ठुल्ठुलो यार यो स्ट्रबेरीहरु त कस्तो बोल्नै अप्ठ्यारो लाग्यो यार के बोलु बोलु भयो क्या र के बोलु बोलु हुँदा हुँदै पनि यो हाइवेबाट फेरि पनि सबैजनालाई शिशिर भ्लगमा स्वागत गर्न चाहन्छु स्वागत छ है केटाकेटी हो अनि आजको दिन चाहिँ हामी चारवटा बाइक छ चारवटा बाइकमा हामी आठजना छौँ ककनीतिर घुम्न जाँदैछौँ थम्नेलबाट पनि थाहा पाइहाल्यो टाइटलबाट पनि थाहा पाइसक्यो कति बजे ला घडी लाउनै बिर्सेछु जे होस् अब आठ त बजिसक्यो पक्कै पनि ककनी म यहाँभन्दा अगाडि गएको छैन दिस इज माई फर्स्ट टाइम पेट्रोल हाल्नुपर्नेछ पेट्रोल यहाँ अगाडि हाल्छु अरू अरूहरू चाहिँ पछाडि आउँदैछन् है उनीहरू कता कता पेट्रोल हाल्दैछ कसलाई कुर्दैछ म चाहिँ अगाडितिर हाल्छु बाइकर्सको लागि एउटा ह्याप्पी मोमेन्ट भनौँ न मेरो विचारमा जब पेट्रोल हाल्न पाइन्छ फुल ट्याङ्की गर्न पाएँ त झन् अझ ह्याप्पी मोमेन्ट हुन्छ अनि अर्को भनेको चाहिँ सर्भिसिङ गरेपछि जुन बाइक देखिन्छ नयाँ धोएपछि के पुरानै बाइक भए पनि धोएपछि नयाँ देखिन्छ नि त कस्तो खुसी लाग्ने मोमेन्ट हो जस्तो लाग्छ मलाई अघि त मैले आठजना छौँ हामी भनेको खासमा सातजना रहेछ मैले फेरि एकचोटि यसो हिसाब गरेको एउटा दिदी त आउनु भएकै रहेनछ सधैँ हिँडिरहेको मान्छे अनि नआएपछि आए जस्तो फिल हुँदो रहेछ त्यही भएर त्यो दिदीलाई पनि गर्न भ्याएछु क्या मैले मेरो टोलीहरू त्यो अगाडिको घर हुन् एउटा चाहिँ यदि यता बाइकमा छन् एउटा स्कुटरमा छन् ए यो ठाउँ दामी छ नि यार स्वयम्बु आइपुग्नु आँट्यो अगाडिको डाँडा त स्वयम्बु हो स्वयम्बु आइपुग्यो र अब चाहिँ ए त्यो बुढी आमा हेर बिचरा कन्फिडेन्स क्या त हामी यार ल यार कति केटीहरू त डराउँछ नि बाटो काट्न अहिले नि त्यो ट्रान्सपोर्टेसनहरू हुन्छ नि गाडी के अरे यो सबै ट्रकहरू ट्रान्सपोर्टेसन एरिया हो क्या यो चाहिँ काठमाडौँमा सामान किनेर होलसेलमा अनि अरू अरू ठाउँहरूमा पठाउनुको लागि चाहिँ यहीँ आउँछ धेरै जसो मैले त यही देखेको छु यता पनि छ यता पनि छ हामीले चाहिँ त्यो बालाजु बाइपास जानको लागि चाहिँ बालाजु चोकबाट छिर्यो अर्को चाहिँ माछा पुछ्रेबाट पनि मिल्छ अनि योबाट पनि मिल्छ अप्सन दुइटा छ कलङ्की हुँदै आएको छ भने चाहिँ आई थिङ्क यो बाटो चाहिँ अलिक राम्रो हुन्छ अब माछा पुछेर पुगिरहनुपर्छ यहाँबाट चाहिँ सिधै माथि बाइपासमा निस्किन्छ आइपुग्यो अहिले चाहिँ हामी सबैजना बाइपासमा बाइपास यही हो बाइपास अब यहाँबाट राइट गयो भने चाहिँ माछा पुछ्रे चोक यता हो यताबाट नै आउँथ्यो क्या तर हामी यहाँबाट तलतिर तर हामी यहाँबाट चाहिँ मासतिर जाने हो रिसेन्टली मैले दुईवटा भ्लग हेरेको थिएँ एउटा चाहिँ यात्री युट्युब च्यानलबाट अनि एउटा चाहिँ त्रिसिङ समथिङ भन्ने ब्रदरको अनि यहीँ आएको थियो कि उनीहरू चाहिँ मुडकु भन्ज्याङसम्म आएको भ्लग हेरेको थिएँ यो बाटोमा धेरै टिपरहरू चल्छ उनीहरूले भन्दै थियो उनीहरूको राइडको अनुभव अनुसार चाहिँ बाटो साँगुरो छ टिपर धेरै चल्छ त्यही भएर होसियारी साथ आउनुहोस् भन्दै थियो नभन्दै अगाडि सानोवटा टिपर आइरहेको छ दुइटा पहेँलो अनि अर्को रातो हो रहेछ ओहो धन्ने त्यहाँ शीतल शीतल चिसो चिसो है यहाँ त बाटो साँगुरो वनको बाटो रमाइलो छ यो बाटोबाट नुवाकोट पुगिन्छ नुवाकोट अब नुवाकोट पुगेपछि त डेफिनेटली रसुवा मैलुङ झर्ना यताउति सबै ठाउँतिर पुगिन्छ सबै ठाउँ त होइन त्यतातिर पुगिन्छ रोक्नुपर्छ र जाम न बिस्तारै जाम पर्दैन अल राइट यहाँनिर आर्मीको चेकपोस्ट रहेछ बाटो त पहिला पिच रहेछ तर सबै भत्केर अफ भइसकेछ क्या अहिले अफ रोड भइसकेछ बाटो त
यहाँ सुटिङहरु हुँदैछ आमामा लुक एट दैट क्यामेरा वा खतरा हो यार एक्सपेन्सिभ क्यामेरा हो नि त महँगो क्यामेरा हो सुटिङ गर्दै रहेछ नि नुवाकोट जानको लागि त यो बाटो भन्दा त गल्छीको बाटो ठिक लाग्यो ल मलाई गल्छीको बाटोबाट नुवाकोट त पुगे छैन तर म त्यो एउटा नुवाकोटको मेन नगरपालिकासम्म चाहिँ म पुगेछु मैलुङ झर्ना घुम्न जाँदै गर्दाखेरि त्यही बाटो भएर जाने रहेछ नि त्यहाँको बाटो त गल्छीदेखिको त बाटो अति दामी छ अति दामी ककनी जाने बाटोको हालत चाहिँ अहिलेको वर्तमान समयमा चाहिँ यस्तो छ सबै ठाउँमा त यस्तो होइन फेरि यति मात्र देखाएपछि त सबै ठाउँ नराम्रो हो कि भन्ने लाग्ला पिच चाहिँ छैन तर भन्नाले अरू ठाउँमा पिच छैन हिलो पनि छैन तर यहाँ त आमामा हिलोको लेदो बाइक हिजो धोएको आज बाइक फेरि अघि नै मैले भनेको थिएँ नि एउटा बाइकरको लागि चाहिँ ह्याप्पी मोमेन्ट चाहिँ बाइक सफा हुँदै गर्दाखेरि हुन्छ भन्दै थिएँ अब एउटा बाइकरको लागि स्याड मोमेन्ट भनेको चाहिँ बाइक फोकर हुँदाखेरि हो क्या अफ रोडको मजा लिनेहरूको लागि चाहिँ यो राम्रो रहेछ यार बाटो यति त नानी कहाँ हो त अब के यता कि यता यता अघि देखाएको त राइट र लेफ्टवाला बाटो मात्रै राइटबाट चाहिँ यता ककनी आउने रहेछ सो ककनी जाने बाटो त यस्तो छ है अहिलेसम्म के को फार्म छ यतातिर यो हेर न कस्तो रमाइलो है यो माथि हो र ककनी नुवाकोटमा छिर्यौँ हामी अब हो सारा नुवाकोट छिरेको हो अब सबैजनालाई नुवाकोटमा स्वागत छ थ्रु माई ब्लग र बाटो चाहिँ यस्तै हो है अघि मैले भने जस्तै अफ राइडको प्लेजर लिने मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो छ यो ठाउँ एकदमै त नभन अब एक्सट्रिम अफ राइडको प्लेजर त आउँदैन जे होस् अफ राइडको प्लेजर आउँछ यहाँ धेरै थोरै डट बाइकहरू छ भने त बेस्ट डेस्टिनेसन हुनसक्छ काठमाडौँदेखि नजिक अरू धेरै ठाउँहरू पनि छ यो पनि एउटा हुनसक्छ भिरमा काउली रोपेको भिरमा काउली फलाएको ओ दामी हेर अझ बेची पनि सकिसक्यो है जोन भाइ जोन भाइको बाइक हिजो सर्भिसिङ गरेको आज ककनी ल्याउँदैछ साइड लाइट त कहिल्यै यो जहिले पनि हेर उसो साइड लाइट त हेर अफ गर्न बिर्सिन्छ यो भाइले साइड लाइट श्री ओखर पौवा सेकेन्डरी स्कुल यता पछाडि छ एकदमै सुन्दर रहेछ डाँडामा यहाँ त गर्मी कहिले हुँदैन होला है त्यही त सिरिरो र हावा चलिरहँदो रहेछ पढ्नको लागि नि वातावरण राम्रो रहेछ कि यहाँ मलाई साह्रो मन पऱ्यो कति कति क्लाससम्म छ ए ल कति राम्रो त्यो झ्यालबाट स्टुडेन्टहरू खस्छ भन्ने यता डरहरू हुँदैन ए ल राम्रो यहाँ मिस हुनुहुँदो रहेछ अनि सेनिटाइजर पनि गरिँदैछ यहाँ राम्रो छ धन्यवाद चियाको ब्रेक लिएको थियो चिया पियो दुनट खाइयो बटारे बटारे भनेको ऐँठी हो आधा जति ऐँठी पनि खायो अब यहाँबाट चाहिँ त्यो चिया पिउने चिया बेच्ने दिदीले भनेको अनुसार चाहिँ आधी घन्टा लाग्छ अरे ककनीको डाँडा पुग्नुलाई ककनी इज मेरो विचारमा फेमस फर स्ट्रबेरी सो स्ट्रबेरी पनि खाइन्छ आज चाहिँ बाटो चाहिँ के कुरा गर्ने यार अल द टाइम आइएम टकिङ अबाउट वे किन भन्दाखेरि अगाडि यही छ क्या बाटै छ हरिब दामी ठाउँ हेऱ्यो कहाँबाट आयो यो शब्द आज मलाई हरिब भन्ने पहिला पहिला धेरै पहिला पहिला हरिब छ यार हरिब भन्थ्यो जे कुरा नि हरिब छ यो ठाउँ यार त्यो तल देखेको चाहिँ त्यो स्ट्रबेरी फार्म भन्ने कि बारी भन्ने
जस स्ट्रबेरी को बारी स्ट्रबेरी को खेती सब भाई स्ट्रबेरी को खेती है इधर कोटी रामरे यार मॉइलूम के इतना बड़ा गाय बनें पुकने रहे मॉइलूम जाना का देरे रामरे यार very nice I like this place yes very nice you like this place ल जम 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 हिन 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 भन्नाले चलो धेरै पछाडि राम्रो बाटोमा चलाउन पाए खुशी लाग्यो क्या मदर त त बाइपास कोटे देखिको एउटा बाटो पिच थिएन यार सबै बाटो अफ सबै बाटो बिग्रेको ल यहाँ यो ककनीको डाडा आइपुग्ने बेला चाहिँ अलिकति पिच रहेछ यहाँ ककनी चाहिँ हामी आइपुग्यौं तर डाँडामा चाहिँ पुगे छैन जहाँ जानुपर्ने हो त्यो खालको डाँडामा चाहिँ पुगे छैन भ्युटावर चाहिँ त्यो अगाडि हो जस्तो लाग्यो के हो यहाँ त बाटो त खतरा छ त यार व्हाट इज दिस बाटो आम्मा व्हाट इज दिस यार एडभेन्चर चाहिँ अति एडभेन्चर हो चाहिँ ककरीको डाँडा आउने बेला Look at this. तिमी बस्यो भने ग्रिप राम्रो हुन्छ कि टायरको समात्छ कि मजाले ल आइपुग्यो डाँडामा यहाँबाट त केही पनि देखिँदैन त मैले भ्लगमा देखाएको जस्तो त केही पनि छैन अरे यहाँ त हैजुन मैले भ्लगमा देखाएको जस्तो केही पनि छैन यार यो होइन क्या यो होइन हामी आउने अर्कै टाढा हुनुपर्छ यो होइन तर जस यो ठाउँ चाहिँ रमाइलो रहेछ सल्लाहको रुखहरू फाइनल्ली एउटा ठाउँमा त आइपुग्यौँ हामी तर के भयो भन्दाखेरि ककनी चाहिँ आइपुग्यो तर एक्ज्याक्टली ककनीको कुन डाँडामा जाने भन्ने कुरा थाहा नै पाउन सकेन क्या एकछिन है त पहिला म चस्मा लाउँछु आँखामा घाम आयो भन्ने जस्तो भयो कि त्यही भएर चस्मा लगाइदिएँ यहाँ एउटा टावर चाहिँ छ अनि मेरो विचारमा मेन भ्यू टावर यही होला यी पछाडिको है अनि अब यहाँबाट अलिअलि सिनहरू देख्थ्यो होला तर सबै के भन्छ बादलले हिमालहरू ढाकिदिएको छ अनि त्यही भन्दै थिएँ कहाँ हो कहाँ जाने भन्दा गर्दा भन्दै गर्दाखेरि हामी यो ठाउँमा चाहिँ आइपुग्यौँ राम्रो रहेछ मलाई मन पऱ्यो मजाको है र हामी यहाँ पछाडि अलिकति बस्ती छ हामीलाई सही छ यार पिसफुल छ ककनी आइपुगेपछि नि ककनी जानुपर्ने ठाउँमा आइपुग्नु फेरि अर्कै एउटा चुनौती रहेछ क्या सबै चुनौती पार गरेर यहाँसम्म आयो एकदमै खुसी लाग्यो बाटो चाहिँ अब त्यस्तै हो अलिकति होइन पुरै बाटो बिग्रेछ ककनी आउने बेला त एउटा चोकबाट छुट्टिने बाटो मात्रै हो राम्रो भनेको अरू सबै बिग्रेछ भ्यू टावरमा जानु आँटेको त भ्यू टावर बन्द रहेछ तर जस यस्तो छ है यहाँबाट जाने अब भ्यू टावरमाथि जानु नपाए पनि बनिरहेको भ्युटाहरूको अवस्था यस्तो छ ठिकै छ राम्रै छ बन्दैछ अलिअलि फोकर पनि छ र दायाँ बायाँ यस्तो छ यहाँ वरिपरि चाहिँ त्यो डाँडा पनि जानुपर्छ एकछिनमा यस्तो दामी देखेको रहेछ दुःखको कुरा बादलले सबै त्यो हिमाल के अरे ऊ त्यो अलिअलि हिउँ देखेछ त्यहाँ है हिउँले भरेको डाँडाहरू सबै ढाकिदियो तर दामी छ घाममा आउनु घाममा अलि घाममा जाडो बसेन त्यहाँ जनताहरू त्यहाँ रमाइलो गर्दैछन् मेरो वाइफ त्यहाँ छ सबैजना त्यहाँ छ ए हो भ्यू टावर है यहाँ चाहिँ जान पाइएन बन्द रहेछ त्यो भ्लगमा हेरे जस्तो डाँडा देखेन कि यहाँनिर हामीले कहाँनिर ए हो त्यो डाँडा कहाँबाट रहेछ जाने बाटो देख्यौ खै हो यही यही खालि डाँडा भनेको क्या अलिक देखेँ त्यही खालि डाँडा अब त्यहीँ जाने ल यहाँ केही पनि छैन त्यहीँ हो त्यही डाँडामा जाने मैले त्यहीँ खोजेँ यस्तो थियो यहाँको चाहिँ जग्गा नि
sari ramailo. Yang alka fulka foto rukiciyo, video banayo. Anto pahari ko dada desa dekhin chai. Esto thiyo ke yang aude gardhari agi chai. Abo to agi ne khulla dekheko thau. Khas mat tyani ro jano khojeko. Tyani ro jano lai batai bete na. Abo jaha hami tira tira jadecho kata bata jani ho tya mero shrimati le sodhdai chhan uto dai lai. Finally आउनो आँटेको आउनो खोजेको डेस्टिनेसनमा चाहिँ हामी जाँदै छ अनि त्यो भन्दा अगाडि चाहिँ हामीले अब भात खाएको थिएनौ प्रिन्स होटलमा त्यहाँ हामीले खानाको पनि अर्डर गर्यो अब यहाँ बसिन्छ घाम तापिन्छ कुराकानी गरिन्छ त्यसपछि गएर चाहिँ फोन गरिसकेपछि हामी प्रिन्स होटलमा गएर चाहिँ भात खाने हो दामी दामी हैन हरिप ठाउँमा पुगेल यो नि त यो हो नि त हामीले पहिला पहिला हरिप भन्थ्यो के दामीलाई Hari bon deh, es to hari pertama ya lo. Hari, apa nih foto hidup percaya? Lo ya orang kayak dam ya. Finally, awalnya khusyuk itu tahu sih, ya yo. Kau kan ini famous dada bone, kayak itu. Finally, ampera bike guru, e-scooter deh, sadi sih. Tuh batu deh aku. Yuk tuh asli apa nih pori nih, bro, tahu sih? Kamu lo bener ya malah, tahu ya? Yuk pori ga? Itu ramro ke, itu ramro. Koi sih, nani, dan kati ramro bagai, manchina bago pun. Ek prakar le manchina bago ni ramre yo, ek prakar le na ramre yo. Clear weda aja nami ke. Ani yorai sisir black. Aja tas malon pun biru sisir tiket. Sayi yo ya, tahu tuh, mama mama. Harif so, tahu Harif. Tahu sih, oti Harif sa. Forget about the ways. Ekdamai naramur sa bato. Ekdamai naramur na bana mai. Pichai na kya? Pichai na. Tuhara, yo tahu mai sa kepasi nih. That is fine. Peace nabago bato. Baru eti ko thamu yerna paincha. Eti ko thamu haru bosna paincha bani che. That is fine. No problem. So atinte ramu cha. Atinte arif cha. Ramu bani cha. Atinte arif cha arif. Wah thamu ramal cha. Ramal cha. Hah? Kile un pare? Sabar thala. Sisi blog, gak remeh suara on the dami ori pang. Aune porsi aja ek curi, gundalai. Aune porni tahu oyo sih ek curi, aune porni tahu, aune porni tahu kira, aune porni tahu oyo. Hello Poppy. Oi, ela ki bhayo? Oi, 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 eta eta. Oi, eta. Oi. La, la, la. E, teso ki bhayo eso khuta lai? Dormi da eta thiyo? Ke ho, ke chal khabar, naam? Ke ho tero naam? What is your name? यो खुट्टा चाहिँ यसको देख्न सक्दैन रहेछ है हामी अब फर्किँदै छौ
ककनी घुमेर ककनीमा बसेर फोटो खिचेर रमाइलो गरे यो ठाउँ चाहिँ एकदमै दामी छ फेरि पनि रिपिट गर्छु एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो बाटो नराम्रो छ ठीक छ तर यहाँ आइसकेपछि बाटो राम्रो नराम्रो के मतलब भएन हो कि हैन हो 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 दामी छ ठाउँ चाहिँ खाना पाके होला अब खाना जानु पर्छ है मैले चिकन खाना अर्डर गरेको अब घर कुखुराको मासु र भात खानी होडाङ स्ट्रबेरी टाइम दिस इज स्ट्रबेरी टाइम अति ठुल्ठुलो यार यो स्ट्रबेरीहरू त गुल्ली पनि छ होला है गुल्ली पनि छ चाख्न त पाउँदैन पाइन्छ एउटा चाख्न दिनु नि त अति गुल्लो यार मिठो छ मिठो छ एकदम मिठो छ खाने खाऊ न एकचोटि कस्तो छ आमा कति मिठो गरी खाएको यार जोन भाइ हरिप छ है हरिप छ भन न हरिप छ स्ट्रबेरी भन न खै त एकछिन आम खाँदैछु अहिले खाइसकेपछि भन्छु नि खाना दिनु न दिन्न हेर न त हेर फालेको त्यो त कस्तो छ हरिप छ हरिप हरिप स्ट्रबेरी खाएर हामी बाइपास आइपुग्यो है आम्मामा क्या दामी क्या यतापट्टिको भ्युज भ्युज भ्यु भन्न खोजेको ओ के छेउछेउमा लगाएको छ छेउछेउमा लग्छ त जोनले त भाइ स्ट्रबेरी पनि अति मिठो थियो अति दामी 500 रुपियाँ केजी ठुल्ठुलो थियो तर हात चाहिँ हेप्पी दुख्यो त ओह्रालो परेर नि आउने बेला अफ रोड छ त्यहीमाथि ओह्रालो छ बम्पी रोड यस्तो यस्तो हुने नि हात चाहिँ हेप्पी दुखी छ ललितपुरको बाटोमा आइपुग्यो यहाँ आइसकेपछि चाहिँ साह्रो शान्ति अनुभव हुन्छ मलाई सायद धेरैजनालाई हुन्छ होला विशेष गरी यो एरियामा बस्नेहरूलाई है मलाई चाहिँ ललितपुरै मनपर्छ काठमाडौँ भन्दा पनि एकदमै रमाइलो भयो भ्लग तपाईँहरूलाई पनि पक्कै रमाइलो लाग्यो होला हामी अर्को भ्लगमा भेटौँला त्यति बेलासम्म तपाईँहरू सबैजना एकदमै सुरक्षित एकदमै स्वास्थ्य रहनु होला हामी छिट्टै अर्को नयाँ भ्लगमा भेट्नेछौँ ललितपुरको यो के भनौँ यो बाटोबाट यो के भन्छ धोबीघाटबाट सबैजनालाई बिदा सबैजनालाई शिशिर भ्लगको तर्फबाट बाई बाई गयो है त म